नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा लुम्बिनी प्रदेशको बजेट पारित भएको विषय, विषयगत समितिको प्रसङ्ग र प्रदेश सभा सदस्यहरूको भूमिका लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ प्रदेशको आगामी वर्षका लागि बजेट पारित भएको प्रसङ्गबाट। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षका लागि प्रदेश सभामा पेश भएको बजेट पारित भएको छ। गत बुधबार बसेको प्रदेश सभा बैठकबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड 89 लाख 97 हजार रुपियाँ बराबरको बजेट ल्याएको थियो। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। गत बुधबार बसेको प्रदेश सभाको 18औं बैठकबाट आगामी आर्थिक वर्ष 2080-81 को लागि प्रस्तुत गरिएको बजेट बहुमतले पारित भएको हो। गत असार 1 गते आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले प्रदेश सभामा 40 अर्ब 47 करोड 89 लाख 97 हजार रुपियाँको बजेट पेश गर्नुभएको थियो। प्रदेश सभा सचिवालयका अनुसार बैठकमा प्रदेश सरकारको विनियोजन विधेयक र अर्थ सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरी पारित गरिएको थियो। बजेटमाथि छलफल गर्दै सत्तापक्षीय प्रदेश सभा सदस्यहरूले बजेटमा आएका कुराहरू अत्यन्तै महत्त्वपूर्ण रहेकोले यसको कार्यान्वयनको पाटो बलियो बनाउँदै लैजानुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। प्रदेशको आवश्यकता र मागको आधारमा बजेट आएको उल्लेख गर्दै सत्तापक्षीय प्रदेश सभा सदस्यहरूले समग्र लुम्बिनी प्रदेशको भौगोलिक अवस्था, विकास र समृद्धिको अवसर लगायतका विषयमा बजेटले प्रष्ट मार्गदिशा तय गरेको उहाँहरूको भनाइ छ। भौतिक विज्ञानमा त्यो फलाम बाङ्गियो भने त्यो सोझाउनु पर्यो भने त्यो उतातिर ढकल्ने होइन, यतातिर तानेपछि त्यो बल्ल सोचिन्छ। त्यो फलाम आजका दिनसम्म, हिजोका दिनसम्म त्यो बाङ्गिएको थियो। आज मुख्यमन्त्री आएर आफूतिर तान्नुभयो, त्यो अलिकति सोझिएको छ र सोझिएर यो वातावरण सिर्जना भएको छ। यस अर्थमा पक्ष प्रतिपक्ष सबैलाई म चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। अहिले यो विधेयक सम्बन्धमा छलफल गर्दा पूर्वका साथीहरूले मैले राख्ने कुरा पनि यावत कुराहरू यहाँले राखिसकेको छ। म ती कुरालाई नडोहोऱ्याइकन अहिले प्रदेश र स्थानीय तहको बजेटको टोटल भोल्युम सङ्घीय अनुदानमा आधारित छ। सङ्घीय अनुदानमा आधारित बजेटमा धेरै छलफल चलाइराख्नु पनि जरुरी छैन। यो विपक्षको यसभन्दा पहिलेका मिटिङहरूमा हेर्दाखेरि जुन क्रियाकलापहरू देखियो, त्यो क्रियाकलापहरू संसदीय व्यवस्था, संविधान, कानुन र हाम्रो जुन प्रदेशको यो नियमावली छ त्यसको जुन विपरीत रहेको भन्ने देखियो र सभामुख महोदय त्यस सम्बन्धमा कुनै जुन निर्देशन गर्नु भएन, कुनै सचेतताको कुराहरू गर्नु भएन। जस्तै यही सदनमा मुख्यमन्त्री समेतलाई एउटा चार्ज लाग्ने गरी एउटा एनजिओका कुराहरू जस्तो गरियो, एनजिओ चलाउने कुराहरू गरियो, त्यसमा प्रदेशबाट बजेट गएको भन्ने कुराहरू गरियो, दादागिरीका कुराहरू गरियो र किताबहरू च्यातेर फाल्ने कुराहरू गरियो। उता प्रतिपक्ष दलका प्रदेश सभा सदस्यहरूले बजेटमाथि असहमति जनाउँदै 4 पटकसम्म संसद बैठक अवरुद्ध गरी बैठक बहिष्कार समेत गरेका थिए। प्रतिपक्षका सदस्यहरूले उठाएका मागहरू सम्बोधन गर्ने बारेमा मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रतिबद्धता जनाएपछि प्रतिपक्ष सदस्यहरू बैठक सञ्चालन गर्न सहमत भएका थिए। यद्यपि बैठकमा बजेटमाथि टिप्पणी गर्दै प्रतिपक्षमा रहेका अधिकांश प्रदेशसभा सदस्यहरूले बजेटमा धेरै सुधार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो।
जनआन्दोलन जनयुद्ध र मधेस आन्दोलन साधक प्राप्त गरेका शहीदका आश्रित पति छोराछोरीका उसमा निष्पूर्ण रूपमा छुट हुने भने छ र त्यसैको अर्को 9 नम्बरमा भनिएको छ क र ख वर्गका अपाङ्ग भएका व्यक्तिको लागि 50% भनेको छ। मलाई लाग्छ अपाङ्गहरूप्रति त्यो धेरै पनि हुँदैन। प्रदेश सरकारले एउटा आफ्नो उनीहरूप्रतिको सहानुभूति बटुल्नको लागि पनि र सरकारलाई त्यति धेरै नोक्सानी मलाई लाग्छ हुन्छ लाग्दैन। इँटाको मूल्य अलिक कर लाउनुहोस्, इँटामा त्यसले फाइदा कसलाई गर्छ? इँटाको मूल्य वृद्धि हुन्छ। मारमा त प्रदेश सरकारका निर्माणहरू पर्ने हुन्, स्थानीय व्यक्तिहरू निर्माण पर्ने त हुन् नि। जुन कर लगाएर प्रदेश सरकारलाई 1 रुपियाँको उपति हुन्न, त्यो कर लगाएर किन टाउ दुखाउनु त? मैले अर्थमन्त्रीजीलाई मैले यही चेम्बरमा अगाडि भनेको थिएँ, यो माटोको लाउन कुनै अर्थ छैन। उहाँले त त्यो भनेको त झन् इँटामा पनि लगायो भन्ने सुन्नुभएछ क्या? इँटामा पनि ठोकिदिनु भयो। स्थानीय तहले 83 रुपियाँ प्रति बिल लिन्छ, तपाईँले माटोमा लगाइनु भएको छ। मधेसमा तराईका कैयौँ जग्गामा मारपिटको भन्दा अरूको बाहना तपाईँले केही बनाइदिनु भएन। बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले बजेट लुम्बिनी प्रदेशलाई समृद्धि र आत्मनिर्भर बनाउने मार्गमा अग्रसर भएको बताउनुभयो। प्रदेशवासी जनताको मनोभावना र माग अनुसार नै बजेट ल्याइएको उल्लेख गर्दै मुख्यमन्त्री चौधरीले सरकारले बजेटको कार्यान्वयनको पक्षलाई बलियो बनाएर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यो प्रदेशलाई समृद्ध प्रदेश बनाउनु छ। समृद्धको नारा लगाउँछौँ, तर हामी कहिले कहिले आफैले पनि के हो समृद्ध भन्ने कुराहरू चुक्छौँ। समृद्ध भन्ने आर्थिक कार्यक्रमहरूलाई नल्याएर हामी जहिले पनि भौतिक कार्यक्रममा मात्रै अगाडि बढ्ने कुराहरू अगाडि बढ्छ। हामीले कसरी यहाँको जनतालाई कमाउने बनाउने होइन, मेरो घरनिर बाटो बन्यो कि बनेन, मेरो आँगनको बाटो यहाँबाट पुग्यो कि पुगेन भन्ने कुराहरू मात्रै ध्यान दिन्छौँ। त्यसैले अहिले केन्द्र सरकारसँग हामीले छलफल गरेर 1 अरब हामीले राख्छौँ, 1 अरब तपाईँहरूले दिनुहोस्, 1 अरब बाहिरबाट ल्याएर हामी बास्केट फन्ड बनाउँछौँ। त्यसलाई नै आर्थिक विधिबाट अगाडि बढाउँछौँ। कृषिलाई हामी अगाडि बढाउँछौँ, पर्यटनलाई अगाडि बढाउँछौँ, वनमा पनि हामी आयवृद्धि कार्यक्रम राख्छौँ। सो अवसरमा आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले यस वर्ष विनियोजन गरिएको बजेटमा कार्यान्वयनको समस्या नरहेको उल्लेख गर्दै आगामी वर्षहरूमा क्रमशः सुधार गर्दै अघि बढ्ने जानकारी गराउनुभयो। आगामी वर्षको बजेटले भौतिक पूर्वाधार विकास, रोजगारी सिर्जना र कृषि उत्पादन वृद्धि गर्ने लक्ष्य राखेको प्रदेश सरकारले जनाएको छ। संसदीय अभ्यासमा सत्तापक्ष र प्रतिपक्षको भूमिका आफ्नै किसिमले महत्त्वपूर्ण मानिन्छ, तर संसदमा सत्तापक्षको भन्दा प्रतिपक्षको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनिन्छ। संसदीय मूल्य र मान्यता अनुसार सत्तापक्ष अर्थात् सरकारले संसदप्रति जवाफदेही र उत्तरदायी बन्नुपर्ने अनिवार्य हुन्छ भने प्रतिपक्षले सरकारलाई सरकारको भूमिकामाथि प्रश्न गर्ने अर्थात् जवाफ माग्ने र जिम्मेवारी बोध गराउने काम गरिरहन्छ। यसै अनुरूप लुम्बिनी प्रदेश सभाको संसद बैठक भवन नेपालमै नमुना संसदीय मूल्य मान्यता र सिद्धान्त अनुरूप एवं अन्तर्राष्ट्रिय संसदीय अभ्यास बमोजिम निर्माण गरिएको छ। लुम्बिनी प्रदेश सभाको संसद बैठक भवन नेपालमै नमुना संसदीय मूल्य मान्यता र सिद्धान्त अनुरूप एवं अन्तर्राष्ट्रिय संसदीय अभ्यास र चलन चल्तीका हिसाबले उत्कृष्ट बनाउने प्रयास गरिएको छ। लुम्बिनी प्रदेश सभाको सभाहल नेपालको वर्तमान संसदीय व्यवस्थाको भावना अनुरूप आकार प्रकार र संरचनागत व्यवस्थापनका हिसाबले पनि देशकै उत्कृष्ट र नमुना संसद भएको दाबी प्रदेश सभा सचिवालयले गरेको छ। बहुदलीय संसदीय व्यवस्थामा पक्ष र विपक्ष हुने, उनीहरूबीच आम्ने सामने संवाद वा छलफल हुनुपर्ने मान्यता अनुरूप बसाइक्रम मिलाइएको सचिवालयले जनाएको छ। डेमोक्रेटिक तरिकाले, जनवादी तरिकाले, लोकतान्त्रिक तरिकाले काम गर्न सक्ला भन्ने एक प्रकारको अनुमान चाहिँ भएको एउटा पोलिटिकल अवधारणा हो यो बहुदलीय व्यवस्थाको हाम्रो संसदीय अभ्यास। त्यसो हुनाले अब यसको उत्पत्ति स्थलमा हामीले बेलायतको संसदको अभ्यासलाई हेर्ने हो भने त्यहाँ पनि सत्तापक्ष र विपक्षको छुट्टै छुट्टै बसाइ हुन्छ, आम्ने सामने फर्केर बसिया हुन्छ। अझ बेलायतको संसदको त्यो छुट्टा छुट्टै बस्ने नियमको पछाडि एउटा किम्वदन्ती नै छ। सत्तापक्षको लाइन र विपक्षको लाइनको एकदमै किनारामा रातो धर्को खिचिया हुन्छ। त्यो धर्कोमा उभिएर तरवार झिकेर तान्दाखेरि त्यो तरवारको टुप्पो चाहिँ छोइनु हुँदैन। त्यति दूरीमा चाहिँ
आम्ने सामने बस्ने भन्ने चलन रहेछ। त्यो सायद संसद अब 100 वर्षको संसदको अभ्यासमा विकास भएको मान्यता हो त्यो। त्यसो हामीले सत्ता पक्ष र विपक्ष चाहिँ आम्ने सामने नै बस्ने, छलफल गर्ने, विवाद गर्ने, के अरे वाद विवाद र संवाद गर्ने र त्यसबाट एउटा सही निष्कर्ष निकाल्ने, त्यसको चाहिँ मूल्याङ्कन चाहिँ अथवा त्यसको नियन्त्रण गर्ने काम चाहिँ सभामुखले गर्ने भन्ने अवधारणा अनुसार नै त्यसरी पक्ष र विपक्ष छुट्टिएर बस्ने हो। प्रदेशसभा नियमावली 2079 को नियम 6 मा उल्लेख भए अनुसार मुख्यमन्त्री, उपसभामुख, मन्त्रीहरू, विपक्षी दलका नेता र प्रदेशसभा सदस्यहरू बस्ने क्रम मिलाइएको छ। प्रदेशसभाको कार्य सुहाउँदो ढङ्गले सभाहालको आन्तरिक संरचना तयार गरिएको र अर्धगोलाकार संरचनामा बसाइक्रम मिलाइएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। संसदीय दलहरूले सचिवालयलाई उपलब्ध गराएको प्रदेशसभा सदस्यहरूको नामावली र मर्यादा क्रम अनुसार क्रमागत रूपमा वरियता कायम गरी सभामुखले निर्धारण गरेको स्थान र क्रममा बस्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। विश्वका प्रजातान्त्रिक मुलुकमा गरिएका संसदीय अभ्यासको अध्ययन गरेर लुम्बिनी प्रदेशसभाको संसद हल निर्माण गरिएको र विश्वकै उत्कृष्ट विधि र पद्धति अपनाइएको सचिव पुनले बताउनु भएको छ। र अब कतिपय संसदहरूमा त्यो पक्ष र विपक्ष बस्दाखेरि चाहिँ मुख्य व्यक्तिहरू अर्थात् प्रधानमन्त्री र विपक्षी दलको नेता चाहिँ आम्ने सामने बस्ने, त्यसपछि क्रमशः बस्दै गएर त्यो के अरे त्यो बसाइहरू त्यो आसनहरू चाहिँ पछि गएर जोडिने गरेको पनि देखिन्छ। त्यो हिसाबले हेर्दा अर्धगोलाकारमा बसेको पनि देखिन्छ। र अब हामीले लुम्बिनी प्रदेशमा चाहिँ प्रयोग गर्न खोजेको विभिन्न ठाउँका तिनी बसाइका अभ्यासहरूलाई हेर्दाखेरि पक्ष र विपक्ष पनि देखिने अनि बसाइ व्यवस्थापन गर्दाखेरि पनि सजिलो पर्ने, किनभने अब सत्ता पक्षतर्फ कति लामो कुर्सीहरू राख्ने, विपक्षतर्फ कति राख्ने भन्ने कुरा चाहिँ त्यो अनुमान गर्न नसकिने भावनाले त्यसलाई सी आकारमा गोलोमै राखिदियो भने सत्ता पक्षको बढी भएमा बढी भाग ओगट्छ, विपक्षमा के अरे ले अलिक बढी भाग ओगट्ने भए आधासम्म पुग्ने हिसाबले बनाउने अभ्यास अरूतिर पनि छ। त्यो हेरेर नै नेपालमा त्यस्तो प्रकारको बहुदलीय व्यवस्थाको अवधारणा अनुसार अर्थात् विपक्षी दलको अस्तित्व हुन्छ भन्ने अवधारणाका आधारमा के अरे लुम्बिनी प्रदेश सभाको बसाइ व्यवस्थापन गरिएको हो। यस्तो व्यवस्थापन चाहिँ नेपालमा पहिलोपटक भएको छ। संसदीय अभ्यासको जननी भनेर चिनिने बेलायत लगायतका मुलुकहरूले गरिरहेको संसदीय अभ्यासलाई मौलिक ढङ्गले परिमार्जन गर्दै बनाइएको प्रदेशसभा हलमा सभामुखको दायाँपट्टि सत्तापक्ष र बायाँपट्टि प्रतिपक्ष बस्ने व्यवस्था गरिएको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री र प्रमुख प्रतिपक्ष दलको नेता आम्ने सामने अर्थात् सम्मुखमा रहने गरी अर्धचन्द्राकार ढाँचामा बनाइएका कारण सत्तापक्षका सबैले विपक्षका सबैलाई प्रष्ट देख्न सकिने र विपक्षका सबैले सत्तापक्षका पनि सबैलाई प्रष्ट देख्न सक्नेछन्। प्रदेशसभा नियमावली 2079 को नियम 6 मा उल्लेख भए अनुसार प्रदेशसभाका प्रत्येक सदस्यले सभामुखद्वारा निर्धारित क्रम र स्थानमा आसन ग्रहण गर्नुपर्ने व्यवस्था छ। साथै अपाङ्गता भएका व्यक्तिको हकमा सभामुखले निश्चित स्थान र क्रम तोकी निजको साथमा एकजना सहयोगी व्यक्ति समेतलाई बस्न अनुमति दिन सक्ने व्यवस्था रहेको छ। यसका साथै प्रदेशसभामा विशिष्ट आमन्त्रित व्यक्तिहरूका लागि विशिष्ट कक्ष, आम जनताका लागि दर्शक कक्ष, पत्रकार कक्ष, प्राविधिक कक्ष लगायतका संरचनाहरू पनि तयार भएका छन्। प्रतिनिधि सभा होस् या प्रदेश सभा, विषयगत संसदीय समितिलाई संसदको महत्त्वपूर्ण अङ्गका रूपमा लिइन्छ। अन्तर्राष्ट्रिय रूपमा संसदको मूल्य र मान्यता अनुसार सदनका 5वटा महत्त्वपूर्ण अङ्गहरूमध्ये संसदीय समितिलाई प्रमुख अङ्गका रूपमा हेरिन्छ। संसद बैठकले आवश्यक ठानेका विषय, संसद बैठकमा विचाराधीन अवस्थामा रहेका वा थप दफावार छलफलको आवश्यकता परेका विधेयकहरू, प्रतिवेदनहरू विषयगत संसदीय समितिमा पठाउने गरिन्छ। विषयगत संसदीय समितिले ती विधेयक वा प्रतिवेदन उप व्यापक रूपले छलफल गरी आवश्यक संशोधन सहित प्रतिवेदन बैठकमा
पेश गर्ने गर्दछ। प्रस्तुत छ यो रिपोर्ट। प्रतिनिधि सभामा जस्तै प्रदेश सभा संसदमा पनि विषयगत संसदीय समितिहरूको आवश्यकता, महत्त्व र भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रदेश सभाका विषयगत संसदीय समितिको प्रभावकारी कामले नै समग्र संसदको उद्देश्य प्राप्ति र प्रदेश सभाको सफलतामा निर्भर हुने गर्दछ। प्रदेश सभाको संसदले प्रयोग गर्ने सबै अधिकार र काम विषयगत संसदीय समितिले पनि प्रयोग गर्ने भएकोले यसलाई मिनी संसद पनि भनिन्छ। लेजिस्लेचर भनेको कानुन बनाउने, कानुन निर्माण गर्ने एउटा थलो हो जसमा जनताका निर्वाचित प्रतिनिधिहरू आएका हुन्छन्। तर के हुन्छ भने यो लेजिस्लेचर आफैमा एउटा विश्व हो। त्यसकारण चाहिँ लेजिस्लेचरमा पनि डिभिजन अफ लेबर गरेर स्पेसल इस्युका लागि प्रत्येक इन्डिभिजुअल स्पेसल इस्युका लागि छुट्टा छुट्टै कमिटीहरू बनाइन्छ। यो कमिटीले एउटा स्पेसल इस्युमाथि मात्रै काम गर्छ। समितिहरू चाहिँ त्यही हिसाबले चाहिँ गठन हुन्छन्। प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित र नियमित कार्यमा सहयोग गर्ने, कानुन निर्माणमा विशेष भूमिका खेल्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, सरकारको कामको अनुगमन र मूल्याङ्कन गर्ने र आवश्यक राय, सुझाव, परामर्श र निर्देशन समेत दिन सक्ने भएकोले संसदमा विषयगत समितिको व्यवस्था गरिएको हो। मन्त्रालयगत क्षेत्राधिकार समेत तोकिएको हुनाले विषयगत समिति संसदकै निकै जिम्मेवार पक्ष हुने लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिका सचिव आलोक अग्रहरीले बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाको हकमा यहाँको जुन लुम्बिनी प्रदेश सभा नियमावली 2079 छ, यहाँको जुन हाउस रुल छ, त्यो हाउस रुलले पनि संसदीय कामलाई व्यवस्थित तुल्याउनका निमित्त चाहिँ विभिन्न समितिहरू गठन गरेको छ। हामी कहाँ लुम्बिनी प्रदेश सभामा 6वटा स्ट्यान्डिङ कमिटीको रूपमा रहेका छन्। हाम्रो वेबसाइट हेर्नुभयो भने हाम्रो वेबसाइटमा चाहिँ करिब 8वटा चाहिँ कमिटीहरू देखिन्छन्। तीमध्ये 6वटा स्ट्यान्डिङ कमिटीको रूपमा रहेका छन्, स्थायी समितिको रूपमा रहेका छन् भने एउटा चाहिँ एडभाइजरी कमिटी छ। यहाँको चाहिँ जब संसदको अथवा प्रदेश सभाको जब एडभाइजरी कमिटीको रूपमा एउटा छ कार्य व्यवस्था समिति भनेर, र अर्को एउटा चाहिँ विशेषाधिकार समिति, विशेष अवस्थाका लागि विशेषाधिकार समिति रहेको छ। भनेपछि यसको यो कस्तो भने संसदीय समिति भनेको तपाईँको मिनी पार्लियामेन्ट हो। यो आफैमा एउटा मिनी कस्मस हो, आफैमा एउटा मिनी ब्रह्माण्ड हो भन्न मिल्छ। यसलाई मिनिएचर लेजिस्लेचर पनि भनिन्छ। संसदमा पेश भएका विधेयकहरूको समीक्षा गर्ने, विधेयकमाथि दफावार छलफल गर्ने, प्रतिवेदन तयार गर्ने, संशोधनको सिफारिस गर्ने, बैठकमा गम्भीर र वस्तुनिष्ठ छलफल गर्ने, विधायनमा सहजता र सहमति खोज्ने लगायतका महत्त्वपूर्ण कामहरू विषयगत संसदीय समितिले गर्ने प्रावधान रहेको सचिव अग्रहरीले बताउनु भएको छ। राज्यको काम, राज्यलाई चाहिने चाहिँ विभिन्न जुन कानुनको आवश्यकता छ अथवा सरकार गठनका कुराहरू भए अथवा संसदीय निगरानीका कुराहरू भए, ती विभिन्न काम गर्नका लागि स्पेसिफिक इस्युका लागि स्पेसिफिक सब डिभिजन अफ लेबर गर्न जरुरी हुन्छ। त्यो सब डिभिजन अफ लेबर गर्नका निमित्त लुम्बिनी प्रदेश सभाकै सन्दर्भमा भनौँ अथवा विभिन्न प्रदेश सभाहरूमा अथवा चाहिँ हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि विभिन्न कमिटीहरू गठन भएको छ। यो गठन भएन भने संसदले हरेक इस्युका लागि फुल सभामै बसेर चाहिँ छलफल गर्न चाहिँ अलिकति असुविधाजनक हुन्छ, त्यति सुविधाजनक चाहिँ मानिँदैन। त्यसकारण चाहिँ विषयगत समितिहरू गठन गरिन्छन्। उदाहरणका लागि चाहिँ अब अर्थ उद्योग तथा पर्यटन समिति छ, अथवा चाहिँ भौतिक पूर्वाधार तथा विकास समिति छ, अथवा चाहिँ प्रदेश मामिला तथा कानुनसँग सम्बन्धित विषयका विषयमा चाहिँ एउटा छुट्टै कमिटी छ। त्यसमा के हुन्छ, मानव प्रदेश मामिला तथा कानुन समिति छ भने अब त्यो समितिमा त्यो क्षेत्रमा कार्यरत पूर्व चाहिँ न्यायविदहरू अथवा चाहिँ अधिवक्ताहरू हुन सक्नुहुन्छ, अथवा सेवानिवृत्त चाहिँ जजहरू हुन सक्नु, न्यायाधीशहरू हुन सक्नुभयो, अथवा त्यही क्षेत्रमा लामो समयसम्म चाहिँ एडभोकेसी गरेका मान्छेहरू चाहिँ रहनुहुन्छ र उहाँहरूको एक्सपर्टिजमा आफ्नो कमिटीमा देखाउनुहुन्छ। विषयगत संसदीय समितिले आवश्यकता अनुसार विशेषज्ञ, सरकारवाला र अन्य आवश्यक व्यक्ति वा संस्थालाई आमन्त्रण गरी छलफल र परामर्श गर्न सक्ने समेत व्यवस्था रहेको उहाँले बताउनुभयो।
लुम्बिनी प्रदेश सभाका सांसदहरूले जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्य र उद्देश्यका साथ प्रदेश सभामा जनप्रतिनिधिका रूपमा उपस्थित भएको बताउनु भएको छ। समग्र प्रदेशको आवश्यकता र संघीयताको मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन मार्फत जनतामा प्रदेशका जनप्रतिनिधिप्रति विश्वास जगाउने आफ्नो अर्को उद्देश्य समेत रहेको उहाँहरूको भनाइ छ। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा आफूहरूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता उहाँहरूको छ। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले प्रदेशको समृद्धि नै आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। प्रदेश सभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत बताउनु भएको छ। हाम्रो भूमिकाको विषयमा त हामी सचेत छौँ, हामी त्यसरी गर्ने कुरामा पनि हामी लागि परेका छौँ। तर सरकारले पूर्णता नपाउँदा सरकारले सदनलाई दिने बिजनेस र त्यहाँ हुने छलफलहरू र नीति नियमका विषयमा हुने छलफलहरू चाहिँ अवरुद्ध भएको छ। अब सायदै चाँडै बजेट अधिवेशन सुरु हुने र त्यहाँ यो अहिले प्रदेशमा भएका समस्याहरू समाधान गर्ने गरी आर्थिक अवस्थालाई सुदृढ हुने गरी र जनताले आशा गरेका कुराहरू समेट्ने गरी त्यो सदनले कार्य गर्नेछ भन्ने लागेको छ। पहिला जसरी काम गरे त्यसरी काम गर्यो भने अहिलेको विषम परिस्थितिमा यसले जुन निकास दिन पर्ने त्यो दिन सक्दैन। त्यसैले पनि यसले फरक तरिकाले काम गर्नुपर्छ। अहिलेको आर्थिक मन्दी, बेरोजगारी र यो व्याप्त जुन समस्या छ त्यसलाई निकास दिने गरी अहिलेको सरकारले बनाउने बजेट, नीति तथा कार्यक्रमहरू त्यसमा जोड दिनुपर्छ। र यो कुरालाई अहिलेको सरकार गठन र पूर्णता जुन ढिला भइरहेको छ यसले चाहिँ केही असर गरेको छ मलाई त्यस्तो लाग्छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ। रोजगारीको विषयमा पनि एकदमै कुरा उठेछ। तपाईँलाई मैले हाम्रो मुख्यमन्त्रीले, लुम्बिनी प्रदेशको मुख्यमन्त्री माननीय दिलीबहादुर चौधरीजीले के भन्नुहुन्छ भने अस्ति उहाँले आफ्नो सम्बोधनमा पनि नीति तथा कार्यक्रममा जवाफ दिने बेला उहाँले के भन्नुभयो भने धेरै जसो मैले मान्नेहरूको खालि बाटो यस्तै विकासको कुराहरू मात्रै आए, खै त रोजगार दिने कुरा। उहाँले के भन्नुहुन्छ भने तपाईँहरूले एउटा महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई कुनै तालिम दिनुहोस्, उहाँहरूलाई भोलि आफ्नो खुट्टामा उभिने गराउनुहोस्, आफ्नो एउटा चाहिँ भनौँ न घर परिवारको खर्च चलाउने त्यस्ता खालको तालिमहरू दिनु भनेर भनिराख्नु भएको छ। त्यो पनि छ, नीति तथा कार्यक्रममा छ। बजेटमा पनि त्यस्ता बजेट पनि अहिले विनियोजन गरिएको छ। जस्तै युवाहरूलाई अनि जस्तै एसएलसी दिएर बसेका, +2 दिएर बसेकाहरूलाई पनि कुनै एउटा व्यावसायिक तालिम गराएर उनीहरूलाई रोजगारी गराउने भन्ने खालका कुराहरू पनि छ। खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दाबी उहाँहरूको छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ। प्रदेश सभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेश सभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दाबी गर्नुभएको छ। फेरि जनताबाट अनुमोदित भएर अरेखन्ची जिल्ला क्षेत्र नम्बर 1बाट पुनः दोस्रो पटक निर्वाचित भएर म आएको छु र विगतमा गरेका अधुरा कार्यहरूलाई पुरा गर्ने र विशेष गरेर जनताको पक्षमा कानुनहरू निर्माण गर्ने र जुन बढ्दै गइरहेको अब त्यो अलिकति विकृति र विसङ्गतिहरू छ, त्यो विकृति र विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी अहिले म यो सदनमा प्रवेश गरेको छु र विशेष गरेर यो लुम्बिनी प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउने जुन सोच र उद्देश्य राखेर हामी अगाडि बढेका छौँ त्यसमा केही काममा अवरुद्ध भएका छन्। हामीले थालनी गरेका कार्यहरू अहिले केही अवरुद्ध भएका छन् र ती कार्यहरूलाई पुरा गर्ने काममा हामी दृढतापूर्वक लाग्नेछौँ। प्रदेश सभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ।
प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।